हरेक दिन हजारौँ लाखौँ गाईहरूको वध भइरहेको छ, हजारौँ लाखौँ गाईहरूको वध भइरहेको छ। शिल प्रभुपादजीले नि भन्ने गर्नुहुन्थ्यो, जबसम्म यो संसारमा गाईको रगत यो भूमिमा खसिराख छ नि, तबसम्म संसारको कल्याण कहिले पनि सम्भवै छैन। तबसम्म संसारमा यो विश्वयुद्ध, महामारी, सङ्कटहरू, भोकमरी इत्यादि उपस्थित भएको भइगर्छ। हरेक दिन लाखौँ गाईहरूको हत्या भइरहेको छ, त्यो गाईको बच्चाहरूसँग कति ठुलो दुर्व्यवहार हुन्छ हेर्नुहोस् त। एकपटक श्रद्धेय पत्रिकाहरूजीले हामीलाई त्यो कसाई खानाको भिडियो देखाउनु भएको थियो कि, कसाई खानामा कस्तो व्यवहार हुन्छ त्यो भिडियो हेर्दाखेरि यस्तो भयो कि मलाई एक हप्तासम्म त उठ्न पनि गाह्रो भइरहेको थियो कि, यति ठुलो पीडा भयो त्यो भिडियो हेर्दा। कहिले कहीँ हेर्नु होला कसाई खानामा गाईको बच्चाहरूसँग विशेष गरी कति ठुलो दुर्व्यवहार हुन्छ। भर्खर जन्मेको बच्चाको माथि तातो तेल हालेर उसको छाला निकाल्छ जिउँदै, कति ठुलो दुर्व्यवहार कसाई खानाहरू भइरहेको छ गाईहरूलाई। जबरजस्ती गर्भवती बनाइन्छ सिरिन्जहरू लगाएर गाईहरूलाई, चार पाँचवटा बच्चा नन स्टप जन्माएको छ, कति गाह्रो हुन्छ। त्यत्रो दुर्व्यवहार भइरहेको छ कसाई खानामा, तर त्यसको विरुद्धमा कसैले आवाज उठाउँदैन। कति ठुलो दुर्व्यवहार, मानिस त विचित्रै छ कि वास्तव। उल्टो मासु खानु पाउनुपर्छ भनेर संसदमा आवाज उठाउँछन् मान्छेहरू। बिना भक्तिको जीवहरूप्रति दया सम्भव नै छैन। त्यसैले प्रभुपादजीले के गर्नुभयो, जीव दयाको लागि सर्वप्रथम भक्ति सिकाउनु भयो, कृष्ण भक्ति गर पहिला। किनकि कृष्ण भक्ति एउटा यस्तो टर्निङ हो जुन प्राप्त गरेपछि, जब व्यक्ति कृष्णप्रति शरणागत हुन थाल्छ, भक्ति गर्न थाल्छ नि, बल्ल उसले यो सूक्ष्म तत्त्वहरू देख्न थाल्छ, बल्ल। नत्र देखिँदैन यो संसारमा के चलिरहेछ। बाहिर मान्छेहरूलाई गएर सोध्नुहोस् त, भन्नुहोस् त, यो गौ हत्या भइरहेछ त, उनीहरूले के भयो त भनेको छ। उल्टो त उनीहरू के भन्दैन, कस्तो थर्ड क्लास बुद्धि क्या, खाएन भने उनीहरूको जनसङ्ख्या बढ्छ, त्यही भएर खानुपर्छ भनेर लजिन्छ। हेर्नु न, यतिसम्म थर्ड क्लास भइसक्यो। त्यसो भए त मान्छेको जनसङ्ख्या बढिरहेछ, मान्छेलाई नि काट्दै खानु भइहाल्यो नि। सो यस्तो तमगुणद्वारा जुन प्राप्त ज्ञान विज्ञान छ, यसले जहिले पनि के गर्छ, विनाश गर्छ। सो त्यही भएर भक्तिको प्रचार गर्नु जरुरी छ सारा समाजमा। यही कृष्ण भावनामृतको एउटा यही मात्रै आवश्यकता छ। जुन बेला मान्छे कृष्ण भावनामृत हुन्छ, तत्कालै उसको दया यो गौहरूप्रति पनि हुन थाल्छ, सबै प्राणीहरूमा दया हुन थाल्छ।